म खास गरेर अब एउटा चाहिँ कस्तो भन्दाखेरि यो जनप्रतिनिधिको काम चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा यसो हेर्दाखेरि अब तपाईँहरूलाई चाहिँ लाग्छ कि एकदमै यो यिनीहरूको त यो चाहिँ लाइफ चाहिँ भनौँ न एकदम यो चाहिँ अब यो फिल्म स्टारहरूको जस्तो यताउता जस्तो ए लाइफ चाहिँ यिनीहरूको अचम्मको हुँदो रहेछ भनेर चाहिँ लाग्दो होला तर जनप्रतिनिधि भइसकेपछि कति गाह्रो हुन्छ भन्ने कुरा मैले आजको यो कार्यक्रमबाट पनि मैले चाहिँ फिल गरिरहेको छु के महसुस गरिरहेको छु अब जनप्रतिनिधि हुँदैमा हामी चाहिँ के हो भन्दाखेरि लेखक भन्दा महालेखक हामी हुँदैन भन्नुहोस् इतिहासकार भन्दा पनि बढी इतिहास जानेको विद्वान हामी होइनौँ है मैले भने नि यो चाहिँ अब साहित्यकारहरू भन्दा पनि अब साहित्यकार हामी त होइनौँ तर जनप्रतिनिधि भइसकेपछि हाम्रो चाहिँ काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि जताततै चाहिँ हामी चाहिँ अब चाहिँ कस्तो भन्दाखेरि फिट हुन सक्नुपर्ने त्यो क्षमता चाहिँ हामीसँग चाहिँ हुनुपर्ने रहेछ है त्यो कारणले गर्दाखेरि मैले भने म आज हाम्रो चाहिँ श्री दाईले चाहिँ लेख्नुभएको यो जुन पुस्तक छ यो पुस्तकलाई चाहिँ लोकार्पण गर्ने त्यो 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 ममा चाहिँ क्षमता भएको व्यक्ति हो कि होइन जस्तो पनि मलाई लाग्छ है म त्यो होइन जस्तो पनि छ तर उहाँले चाहिँ एउटा चाहिँ जनप्रतिनिधिको चाहिँ एउटा चाहिँ कदर गर्ने स्वरूप म चाहिँ यो काठमाडौँको एक नवनिर्वाचन क्षेत्र बानेश्वरकोबाट म चाहिँ यो संविधान सभामा पनि दुवै संविधान सभाको यो चाहिँ जुन भनौँ न सदस्यको रूपमा र चाहिँ संविधान जारी गर्दाखेरि तपाईँहरूले नि मलाई चाहिँ चुनेर पठाएको कारणले गर्दाखेरि अब सुशील कोइरालाजी प्रधानमन्त्री म उप प्रधानमन्त्री हुँदाखेरि नै यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान त जारी गरेकै हुन्छ मैले यो कुरा फेरि चाहिँ किन भनिरहेछु भन्दाखेरि दमन दाईले उहाँले चाहिँ बोल्ने क्रममा उहाँले चाहिँ भन्नुभएको छ यो भुवनेश्वर यो काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्र नेपालको राष्ट्रिय राजनीतिलाई यो चाहिँ भनौँ न एउटा चाहिँ यो कस्तो भन्दाखेरि हिस्ट्रीलाई नै एउटा चाहिँ मोड दिने खालको यो डिसिसन दिने चाहिँ यो क्षेत्र भएको कारणले गर्दाखेरि मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि यो 46 यो चाहिँ जुन यो चाहिँ जुन जनआन्दोलन पश्चात यो चाहिँ जुन यो म आज चाहिँ हाम्रो चाहिँ आदरणीय नेताज्यूहरूको पनि मलाई चाहिँ सम्झना आइरहेको छ 46 सर्वोच्च कमान्डर गणेशमान सिंहजीको र किसिनजीको बारेमा उहाँले चाहिँ संविधान एक वर्षमा चाहिँ लेखन गरेर आम निर्वाचनमा चाहिँ गएर अब किसिनजीको चाहिँ विशेषता कस्तो भन्दाखेरि उहाँको चाहिँ यो बानेश्वरसँगको चाहिँ जुन उहाँको चाहिँ एट्याचमेन्ट यो जुन हरेक सन्दर्भबाट चाहिँ चिया खानेदेखि लिएर उहाँ चाहिँ पानको चाहिँ खोप सोखिन र बानेश्वरमा चाहिँ पान खाने आउने उहाँको चाहिँ एट्याचमेन्ट भएकै कारणले गर्दाखेरि त्यस बखत उहाँ जुनसुकै ठाउँबाट उठे पनि उहाँले चाहिँ गाह्रो चाहिँ हुने थिएन र एक ठाउँ कि दुई ठाउँमैबाट चाहिँ उठेको भए पनि उहाँ चाहिँ हुने तर उहाँले विश्वास के हो भन्दाखेरि होइन म यो चाहिँ बानेश्वरैबाट चाहिँ उठ्छु भनेर यो कन्स्टिट्युएन्सीबाट चाहिँ उहाँ उठ्नुभयो तर उठिसकेपछि नेपालको चाहिँ यो चाहिँ कोर्स कतातिर गयो भन्ने कुरा त्यो रिजल्टले चाहिँ देखाएको छ र म अब खास गरेर मैले भने मैले यो चाहिँ धेरैपल्ट मैले रिपिट गरेको छु म चाहिँ यत्रो ठुलो म चाहिँ आफूलाई चाहिँ क्षमतावान म ठान्दिनँ तर मेरो चाहिँ कस्तो भन्दाखेरि मेरो भित्र मनबाट चाहिँ मलाई चाहिँ के हो एउटा चाहिँ यो जहिले पनि मलाई चाहिँ हन गरेका छ के हो त भन्दाखेरि तिमीले चाहिँ केही गर्नुपर्छ है यो देशलाई भन्ने कुरा त्यो कस्तो भन्दाखेरि मैले भने किसिनजीको गणेशमानजीको बिपी कोइरालाको नेताजीहरूको चाहिँ जुन एउटा चाहिँ सपना थियो एउटा चाहिँ क्लिन एउटा चाहिँ कस्तो भन्दाखेरि करप्सन फ्री एउटा चाहिँ गुड गभर्नेन्स डेभलप भएको सबैको जीवन र जीवकोपार्जन गर्नुको लागि चाहिँ बिहान उदयदेखि कचकच सुन्नुपर्ने धक्चक हुने त्यसो चाहिँ नहुने त्यो एउटा चाहिँ सोसाइटी निर्माण गर्नुको लागि
जुन वहाले चाहिँ आफ्नो चाहिँ जीवन वहाले चाहिँ दिनु भएको छ त्यो त्यसलाई चाहिँ पूरा गर्नको लागि कतै मैले चाहिँ तपाईहरुको चाहिँ सहयोगबाट मैले चाहिँ त्यो चाहिँ जुन एउटा चाहिँ भनौं न मिशन छ जुन त्यो लक्ष्य छ त्यो चाहिँ पूरा गर्न सक्छु भन्ने मलाई चाहिँ विश्वास छ मैले भने काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्रबाट नै मैले चाहिँ यो चाहिँ राजनीतिक परिचय मैले चाहिँ देशभरि मैले चाहिँ दिन पाएको चाहिँ छु मैले भने म तपाईहरु यो चाहिँ एक नम्बर निर्वाचन क्षेत्रका सम्पूर्ण यो चाहिँ जुन मतदाताहरू हाम्रो चाहिँ यहाँका स्थानीय बासिन्दाहरूप्रति म चाहिँ के हो भन्दाखेरि जे जति म छु मैले भने नि म पटक पटक यो चाहिँ के अब यो चाहिँ भनौँ न संविधान सभाको सदस्य पनि हुन पाएँ अहिले चाहिँ के छ भन्दाखेरि सङ्घीय संसद पनि छु तपाईँहरूकै कारणबाट तर एउटा कुरा म चाहिँ तपाईँहरूलाई चाहिँ आजको यो चाहिँ जुन हाम्रो चाहिँ यो बाणेश्वरको सेरो फेरो पुस्तकको यो जुन हाम्रो श्रीहरि दाइले चाहिँ लेख्नुभएको पुस्तकको यो कार्यक्रमबाट म के भन्न चाहन्छु भन्दाखेरि यो पुस्तक हामीले चाहिँ पढ्दाखेरि अब मैले चाहिँ अब फेरि चाहिँ सबै मैले चाहिँ इन डिटेल त पढेको छैन म पनि के छ भन्दाखेरि अलिक मार्गदर्शन चलिरहेछ मेरो पनि काम पनि बेग्लै छ है तर तैपनि मैले चाहिँ फ्लिप गरेर हेरेको छु अब यहाँ चाहिँ आदरणीय हाम्रो चाहिँ विद्वान वक्ताजीहरूबाट चाहिँ धेरै कुराहरू आइसकेको छ मैले चाहिँ इन डिटेलमा नगइकन म के भन्न चाहन्छु भन्दाखेरि अब यो बाणेश्वरको चाहिँ छ नि अब यसमा चाहिँ अब हाम्रो चाहिँ सिंह परिवारको पनि पैतृक सम्पत्ति त यहाँ बाणेश्वरमा त छन् त मेरो नहोला गणेशमान सिंहको परिवारको सदस्यहरूको चाहिँ जग्गा हामीले चाहिँ बिक्री गरिसक्यो होला त्यो बिक्री कुरा तर मैले भन्नु खोजेको के हो भन्दाखेरि पैतृक सम्पत्ति बाणेश्वरमा पनि भएको कारणले गर्दाखेरि म त अब खास गरेर यो बाणेश्वरको चाहिँ धेरै अगाडिको कुराहरू मलाई चाहिँ त्यति सम्झना त छैन तर कहिलेकाहीँ आउँथेँ होइन ती दिनहरू पनि बाणेश्वर कस्तो होला भन्ने कुरा नि अब चाहिँ श्रीहरि दाइले चाहिँ यो पुस्तकलाई चाहिँ लेख्नको लागि सामग्री त्यो इन्फर्मेसन्सहरू दिनको लागि अब उहाँले चाहिँ एउटा चाहिँ कट अफ डेट जुन विक्रम सम्बत 1990 सालमा चाहिँ राख्नलाई चाहिँ प्रयास गर्नुभएको रहेछ तर चाहिँ बुझ्दै जाँदाखेरि धेरै कम मान्छे पाएपछि उहाँले चाहिँ यो चाहिँ 2007 साललाई नै आधार मानेर 2007 सालमा यहाँ बाणेश्वरमा त्यत्रो फाँट भनौँ न यो चाहिँ जुन भनौँ धौरी खोला र यतातिरको यो चाहिँ जुन बागमतीको यो बिचको चाहिँ जुन फाँट हो त्यो फाँटमा चाहिँ कति हो 2-3 हजारको मुस्किएको जनसङ्ख्या थियो भन्ने कुरा यो पुस्तक पढेबाट हामीले चाहिँ थाहा हुन्छ अब यही बाणेश्वर अहिले चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले आश्चर्य लाग्ला यो चाहिँ 165 वटा निर्वाचन क्षेत्र जुन छ नि पोलिटिकली यो चाहिँ निर्वाचन क्षेत्र चाहिँ जियोग्राफिकली चाहिँ अब चाहिँ यो 165मा सबभन्दा सानो एरिया चाहिँ ओगटेको निर्वाचन क्षेत्र चाहिँ होइन क्षेत्र छ र चाहिँ यहाँको चाहिँ अब जनघनत्व भनौँ या यहाँको चाहिँ घरको सङ्ख्या भनौँ म त यहाँबाट चाहिँ लड्दाखेरि मैले चाहिँ हेर्दाखेरि मलाई अचम्म लाग्यो यो चाहिँ भनौँ न मतदाता र झन्डै झन्डै घरको सङ्ख्या त्यति त्यति नै छ अब 40,000 चाहिँ घर सङ्ख्या भएको चाहिँ यो चाहिँ क्षेत्र छ अब कस्तो डेन्सली पपुलेटेड र चाहिँ यो चाहिँ छ भन्दाखेरि कम्प्याक्ट किसिमले चाहिँ यो चाहिँ हाम्रो मानिसहरू चाहिँ बनेको चाहिँ छ अब यसको चाहिँ च्यालेन्जेसहरू चाहिँ के छ त भन्दाखेरि मैले भने न फेरि यो किताबले चाहिँ हामीले चाहिँ धेरै इन्साइट के हो भन्दाखेरि यो चाहिँ हिस्टोरिकल र त्यस फ्याक्ट्सहरू त्यति मात्रै होइन एकदम रोचक हाम्रो चाहिँ दमन दाईदेखि लिएर अन्य विद्वान वक्ताजीहरूले हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ बताइसक्नु भएको छ र यो पुस्तकलाई चाहिँ सबैले अध्ययन गरिदिएको खण्डमा चाहिँ बाणेश्वर चाहिँ पहिला चाहिँ कस्तो थियो र चाहिँ अब त्यसपछि आएर चाहिँ अहिलेको यो चाहिँ जुन स्वरूप छ त्यसमा कतिको चाहिँ चेन्ज आएको छ भन्ने कुरा यो पुस्तक पढ्दै गइसकेपछि सबैले चाहिँ थाहा हुने भएको हुनाले यो पुस्तक चाहिँ पढ्न चाहिँ वर्थ रिडिङ बुक भनेर चाहिँ म पनि रेकमेन्ड चाहिँ गर्न चाहिँ चाहन्छु यो चाहिँ जुन यो चाहिँ विशेष कार्यक्रम मार्फत म के तपाईँहरू सबैलाई भन्न चाहन्छु भन्दाखेरि उहाँले यो चाहिँ जुन
यो चाहिँ भनौं न यहाँको चाहिँ अब पार्टी पवा देखि लिएर सबै यहाँको चाहिँ भनौं धार्मिक स्थलहरुको जुन उहाँले चाहिँ यहाँ चाहिँ उल्लेख गर्नु भएको छ त्यसको लागि चाहिँ अब चाहिँ भनौं न त्यसको चाहिँ संरक्षण संवर्धन गर्नको लागि म चाहिँ आफू चाहिँ एउटा चाहिँ जनप्रतिनिधिको हिसाबले मैले गर्न सक्ने त्यसको संरक्षण संवर्धनमा त्यसले चाहिँ फेरि यो चाहिँ पुरानै अवस्थामा चाहिँ ल्याउनको लागि तपाईहरुको साथ मिलेको खण्डमा म चाहिँ त्यो गर्छु भन्ने कुरा पनि म यहाँ चाहिँ तपाईहरुलाई चाहिँ भन्न चाहिँ चाहन्छु र अब लामो कुरा गर्नु भन्दा पनि मैले भने अब चाहिँ हाम्रो चाहिँ सिओले दाइले चाहिँ लेख्नु भएको यो बानेश्वरको सेरो फेरो पुस्तक जुन पुस्तक छ आज लोकार्पण गर्ने त्यो सौभाग्य मैले मिलेको छु मलाई मिलेको छ म श्री हरि दाईलाई चाहिँ म भित्र हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र यदि भन्दै म फेरि पनि तपाईँहरू सबैलाई यो चाहिँ जुन यो पुस्तकमा भएका यो चाहिँ पुरातात्विक महत्त्वका र चाहिँ त्यस्तो चाहिँ इम्पोर्टेन्ट जुन थलोहरू छन् त्यसलाई चाहिँ रिभाइभ गर्नको लागि हामीले चाहिँ मिलेर गरेको खण्डमा चाहिँ हुन्छ भन्ने कुरा म चाहिँ जोड दिँदै फेरि पनि यो चाहिँ जुन पुस्तक छ यो पुस्तक सबैले चाहिँ यसलाई चाहिँ अध्ययन गरेर अब बानेश्वरको बारेमा यो चाहिँ धेरैलाई यो चाहिँ अब भनौँ न यो पुस्तक पढिसकेपछि अरूलाई पनि त आफ्नो ठाउँको बारेमा लेख्नको लागि यसले चाहिँ प्रेरित गर्छ भन्ने कुरा मलाई लागेको छ